ल अब यसमा चाहिँ आज हामीले पढ्ने भनेको स्ट्रिङ ह्यान्डलिङ फङ्सनको बारेमा हो र यो स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा यसमा एरर देखाए जस्तो छ के एरर छ हेरौँ फर्महरुमा एरर देखाएन अर्को फर्म बनाउनलाई केही छैन यो स्ट्रिङ ह्यान्डलिङ फङ्सन सी शार्पमा र VB मा फरक हुन्छ केही न केही अलिकति है स्ट्रिङ डिजाइनर लाइन 1 कोलन 0 ठिकै थियो सेभ गर्दाखेरि बिग्रियो के हो string functions ignore के भएर जस्तो ल पुरै गएछ सर हजुर मर्निङ भन्दै नि मर्निङ मर्निङ ल एटेन्डेन्स गरिहालौँ त सम्झ्यो होला कसको अरे के अरे पङ्कज हो पंकज ल ठिक छ है त्यो फर्मले हाम्रो काम गरेन ठिक छ अर्को फर्म बनाउला है फेरि ल यस्तो गरौँ पहिला एएससी को गरौँ है त यसमा एड गरौँ एड गरेर विन्डोज फर्मलाई एड गरौँ यो फर्म हजुर साउन्ड अलि सुनेको छैन यसलाई चाहिँ मैले स्ट्रिङ अन्डरस्कोर फङ्सन स्ट्रिङ फङ्सन भनेर नाम राखेँ है नेम फाइल हो नि यस सो त्यस्तो धेरै डिजाइन गर्न त पर्दैन अब हामीले सिम्पल डिजाइन गरौँ हैन अनि यतापट्टि MDI मा गएर यो फर्म खोल्ने बाटो एउटा चाहिँ गराइदिउँ यसमा गएर जस्तै स्ट्रिङमा गएर युजिङ फङ्सन भन्नेमा यहाँनिर गएर चाहिँ स्ट्रिङ अन्डरस्कोर फङ्सन बनायो भने काम गर्छ होला जस्तो लाग्छ मलाई है यहाँ चाहिँ यस क्यापिटल होला स्मल होला पनि स्मल होला है ल यसले काम गर्यो अब यो हाम्रो पहिला सुरु फर्म खोल्दै खोल्दैन हेरौँ अब यसमा चाहिँ ASC को गर्नको लागि चाहिँ एउटा स्ट्रिङ इनपुट गर्ने ठाउँ चाहियो पहिला यसलाई नो गरौँ यो चाहिँ कहाँनिर गरौँ भने हो यो मिल्यो भने मिल्छ जस्तो लाग्यो ए मैले त फर्म लोड फाल्दिएर होला सायद अन्डरस्कोर लोड लाइन फाल्दिएर ठिक छ पुरै फर्म फाल्यो यसलाई डिलिट गरेर चाहिँ यसले बल्ल काम गर्छ अब यसलाई रन गरौँ रन गरेपछि अब हाम्रो यो हिजोको एररलाई मिलाएको मात्रै हो अहिलेसम्म है हामीले केही गरेको छैन हिजोको एरर हामीले मिलाइसक्यौँ यो रन हुन्छ फेरि फास्ट डिजाइन गरेर हामी छोटो छोटो एक्जाम्पल गर्नतिर लाग्छौँ स्ट्रिङमा जाने युजिङ फङ्सनमा यो फर्म खुल्यो अब यसपछि हामीले यसमा अरू केही धेरै डिजाइन गरेको जस्तो फङ्सनहरू 5-7 वटा फङ्सनहरू छ अब यसको लागि चाहिँ हामी एउटा इनपुट स्ट्रिङ इनपुट गर्ने एउटा लेभल ल्याउँछौँ यो कमनमा गएर अनि यहाँ चाहिँ हामी एउटा लेभल राख्छौँ यसको अलिकति फन्ट साइज प्रोपर्टीमा गएर बढाइदिउँ यसको फन्ट यो फर्मको बढाएपछि पनि अटोमेटिकली बढ्ने भयो अब यहाँ गएर चाहिँ यसको टेक्स्टमा गएर अब हामी लेखौँ यहाँ चाहिँ इन्टर स्ट्रिङहरु इन्टर डाटा भनौँ यो पनि डाटा त्यहाँ आउँछ त्यो जस्तो खाले पनि आउन सक्छ के अब टेक्स्ट बक्स भयो एउटा टेक्स्ट बक्स 1 भनेर राख्यौँ अनि अर्को बटन भयो
अनि यो बटनलाई चाहिँ हामी एएससी भनेर एएससी को सट्टामा ल एएससी नै लेखौँ हैन तर एएससी लाई चाहिँ हामी इन्ट भन्ने फंक्सनले काम गर्छ यो हिसाबमा चाहिँ इन्ट भनेर लेखौँ अनि यसको चाहिँ रिजल्ट को लागि चाहिँ हामीले यसरी अलि तल राखौँ आउटपुट चाहिँ यो चाहिँ हाम्रो इनपुट भयो अब हामीले यहाँ चाहिँ गएर आउटपुट भनेर लेखौँ आउटपुट भनेर लेखौँ हैन यो चाहिँ टेक्स्ट बक्स 2 राखौँ यसलाई टेक्स्ट बक्स 1 राखौँ है त धेरै नाम नलेखौँ अब यो चाहिँ हाम्रो पहिलो चाहिँ अब जस्तो अब आस्की भ्यालु पत्ता लगाउने थियो हाम्रो पहिलो स्ट्रिङ जस्तो भिबी मा चाहिँ एएससी भन्ने फंक्सन युज हुन्थ्यो भने अब यसमा चाहिँ हाम्रो के युज हुन्छ जस्तो स्ट्रिङ यस इक्वल टु त्यो एउटा हामीले यो स्ट्रिङ पहिला तान्नु पर्यो इनपुट गर्नु पर्यो this dot text box 1 dot text गर्दा त्यो भ्यालु आयो अनि त्यो आइसकेपछि अब यसलाई चाहिँ त्यो सबै भ्यालु चाहिँ त्यो यसमा आएर बस्यो अब यसमा आएर बसेपछि त्यसको सबैलाई एउटा एउटा गरेर फर इच लुप लगाएर हामीले फर इच भन्ने एउटा हुन्छ त्यो माथि आफै स्ट्रिङमा हुन्छ एउटा क्यार सी इन यस यो चाहिँ हामीले जान्नै पर्ने भयो यसको प्र्याक्टिस गर्दा मिनिमम यसले के भनेको भने यो यस भनेको चाहिँ आफै स्ट्रिङमा बसेको हुन्छ त्यसमा हामीले डाटा दिए हुन्छ त्यसको एउटा एउटा क्यारेक्टर छुट्याइदिन्छ के यसले त्यो यस भन्नेबाट इन भनेको यो यसबाट हैन अनि सी मा ल्यायो एउटा क्यारेक्टर लिएर आयो अनि त्यो क्यारेक्टरलाई चाहिँ के गर्यो त अब हाम्रो चाहिँ यताबाट आउटपुट देखाउने ठाउँमा त्यहाँ दिस डट टेक्स्ट बक्स 2 डट टेक्स्ट त्यसमा हाल्दिन्छ अनि त्यसमा हाल्दाखेरि चाहिँ पहिलो एउटा भेरिएबलमा हाल्यो यसलाई इन्ट यन भनेर हालौँ यन इक्वल टु अनि यो ब्र्याकेट गरेर अनि यहाँ इन्ट भन्ने फंक्सन यसरी लगाऊ अनि त्यो सी भन्नेलाई उसले कन्भर्ट गर्छ एउटा एउटा क्यारेक्टरले गर्छ इन्टले यो आस्की सट्टा इन्टले आस्की भ्यालु प्रोभाइड गर्छ है यस हिसाबमा अनि त्यो जुन यनमा त्यो भ्यालु आएको हुन्छ अनि त्यसलाई फेरि अब हामीले स्टोर गरेर एउटा स्ट्रिङमा राख्नु पर्यो स्ट्रिङ त्यसलाई चाहिँ स्ट्रिङ आउट भनेर राख्नु एउटा हैन इक्वल टु यहाँ खाली राखौँ पहिला सुरुमा यो आउटपुटको लागि आउट भनेर लेख्यौँ हामीले अनि आउट इक्वल टु प्लस इक्वल टु लेख्यौँ यो असाइनमेन्ट अपरेटर नै युज हुन्छ फेरि आउटमा जे छ त्यसको भ्यालुले त्यही राख्यो तर त्यसमा के राख्यो त भने यन डट टु स्ट्रिङ गरेर त्यसलाई स्ट्रिङमा कन्भर्ट हुँदैन फेरि त्यो गरेर अनि उसले चाहिँ के गर्यो यहाँ चाहिँ प्लस अनि स्पेस अथवा कमा दिउँ यहाँ किनकि त्यो मल्टिपल सबैको आउँछ है यो कमा हामीले दिएर राख्यो अनि त्यसपछि गऱ्यो फर इचबाट बाहिर आएर अब बल्ल हामीले यो आउटपुट चाहिँ यहाँ देखाइदिउँ दिस डट टेक्स्ट बक्स 2 डट टेक्स्ट इक्वल टु यहाँ चाहिँ हामीले के राखौँ भने त्यो जुन हाम्रो आउट भनेर आएको छ त्यो आउटलाई राखौँ आउट हाम्रो स्ट्रिङमा छँदैछ है यसले चाहिँ के देखायो भने इनभ्यालिड एक्सप्रेसन टर्म आउट यसलाई यस्तो गरौँ यसलाई यस्तो गरौँ कि आउट इक्वल टु यन प्लस गरौँ त्यसो यन डट टु स्ट्रिङ 11 टु स्ट्रिङ गरौँ हैन पहिलाको यनमा त्यो राखौँ यसले चाहिँ इनभ्यालिड एक्सप्रेसन टर्म आउट भने त मैले हिजो एउटा गरेको हेरौँ त्यही नै हो एक्स प्लस भनेर इन्ट नै गर्नुपर्छ एक्स भनेको हाम्रो स्ट्रिङ हो स्ट्रिङ प्लस अनि इन्ट सी गरेर कमा गरेर पछि एक्स डट टु स्ट्रिङ गरे एक्स ठाउँमा यहाँ राखेछ त्यही नै छ है हामीले आउट भेरिएबल मानेन कि जस्तो लाग्छ ए राखौँ यसलाई एसटी राखौँ होइन
अनि यसपछि प्लस यस्तो गरौँ, यो एउटा एक्स्ट्रा भेरिएबल नराखौँ, अनि यो चाहिँ st प्लस अनि यो चाहिँ int c यस्तो गरौँ, यहाँ सेमिकोलन ल, यति भएपछि यसले माने बल्ल है। यो एसटी चाहिँ स्ट्रिङ भयो, यसो पहिलाको अथवा यसलाई प्लस इक्वल टु हान्दा नि हुन्छ डाइरेक्ट, प्लस इक्वल टु सरी प्लस अनि इक्वल टु यो गऱ्यो भने त्यसैको भ्यालु त्यसैमा राख्ने भन्ने त हो। यसलाई यस्तो गर्ने, यो कमाले यसलाई छुट्यायो, अनि यहाँ चाहिँ हामीले के हाल्यौँ त st डट टु स्ट्रिङ भनेर यसरी हाल्यौँ हामीले, टु एरो st हान्दै, st हान्दै आफै स्ट्रिङमा छ। ल अब यसलाई रन गरेर हेरौँ त यसले के गर्छ भने प्रत्येकको यो इन्ट भन्ने हाम्रो मेन फोकस भनेको यो हो है। अब फर इच भनेको चाहिँ हाम्रो लुपिङ हो, यो यस भनेको हाम्रो स्ट्रिङ हो भने जस्तो हामीले इनपुट गरेको यो भयो, अनि यो इनपुट गरेकोमा यसलाई एउटा एउटा छुट्याएर क्यारेक्टर बनाउने, अनि त्यो हरेक क्यारेक्टरलाई इन्टमा कन्भर्ट गर्दा फेरि एसटीमा राख्छ, र त्यो एसटी चाहिँ हामीले आउटपुटमा देखाउँछौँ भनेको। यसलाई रन गरौँ है एकचोटि। राखौँ माई नेम राखेँ होइन। अब यो राखेपछि अब यसलाई चाहिँ यसमा इन्टमा क्लिक गरौँ। अब यसले के दियो त, यो न्युमेरिकल आस्की भ्यालुहरू प्रोभाइड गर्यो। यो यमको आस्की भ्यालु 109 हुने रहेछ, वाईको 121 हुने रहेछ है, अनि स्पेसको चाहिँ 32 हुने रहेछ। यो स्पेसको है, यो 109 भनेको यमको हो, 121 भनेको वाईको हो, 32 भनेको चाहिँ यो 32 भनेको चाहिँ कसको हो, 32 भनेको चाहिँ स्पेसको, अनि फेरि यनको चाहिँ 110, अनि ए को चाहिँ फेरि 97, ए को 97 है यसमा लेखेको। बुझ्यो यो? यसमा बफर सफर केही पनि युज गर्नु परेन, सबै फाल्दै इन्ट गऱ्यो भने 0 आउँछ। जस्तो स्पेस हान इन्ट गर 32 आयो है। यसलाई फाल, जस्तो तिमीले अब यहाँ चाहिँ 1 हान, 1 को आस्की भ्यालु कति हो त 49 हो है। यसरी चाहिँ यसले चाहिँ के गर्यो त, यो आस्की एएससी भनेर vb.net मा हुन्थ्यो भने csap.net मा चाहिँ त्यो एएससी को काम कसले गर्दो रहेछ भन्दा इन्टले गर्दो रहेछ। बुझिरहेछ हैन? को छ? यस सर, बुझिरहेछ बुझिरहेछ। ठिक छ, यो चाहिँ हाम्रो बिग्रियो थियो, यसलाई इम्प्रुभ गर्ने काम भयो। अब यसपछि गएर हामी अगाडि बढौँ, अर्को फंक्सन दोस्रो फंक्सन हेरौँ। दोस्रो फंक्सन हाम्रो के छ भने फर्मेट भन्ने छ। अब यो फर्मेट भनेको चाहिँ VB मा युज हुन्छ भने यसलाई चाहिँ हामीले सिसाब मा चाहिँ डेट टाइम डट नाउ डट टु स्ट्रिङ गरेर फर्मेट गर्नुपर्ने हुन्छ है। अब फर्मेटले चाहिँ कस्तो गर्छ भन्नेले देखाएर हेरौँ एकचोटि। जस्तो यहाँ चाहिँ अब अर्को चाहिँ मैले एउटा यहाँ राखेँ, जस्तो फर्मेट अर्को बटन एड गरेँ हैन, फर्मेटको लागि यो चाहिँ मैले फर्मेट भनेर दिएँ। म एउटा यहाँ चाहिँ यसको टेक्स्ट बक्सको सट्टामा डेट एन्ड टाइम पिकर राख्छु एउटा है, डेट एन्ड टाइम पिकर राख्छु यहाँ चाहिँ। अनि यो डेट एन्ड टाइम पिकरको फर्मेट चेन्ज गर्छु मैले प्रोपर्टीमा गएर। यसको फर्मेट हेरौँ, यो लङमा छ हैन, यो लङलाई मैले सर्ट गराएँ यसरी है। यो डेटहरु चुज गर्न मिल्छ। अब यो डेटहरुलाई चाहिँ अब मैले कसरी गर्छु यहाँ भन्दाखेरि, जस्तो अब यो डेट छ, अब यसको डेटबाट मलाई यहाँबाट मन्थ मात्र झिक्न पर्यो, इयर मात्र झिक्न पर्यो, अथवा टाइम झिक्न पर्यो हैन, कतिखेर सेट गरेको त्यो झिकेर यहाँ देखाउनु पर्यो आउटपुटमा। त्यो म गर्न सक्छु है। त्यसको लागि चाहिँ अब फर्मेटमा डबल क्लिक हान्नै पर्यो। अब फर्मेटमा गएर पहिला अब डेट टाइम भनेर एउटा भेरिएबल dt राखौं, dt इक्वल टु दिस डट, त्यसको नाम डेट एन्ड टाइम पिकर 1 डट भ्यालु भन्ने हुन्छ। टेक्स्ट बक्स थियो भने त्यसको डेट एन्ड टाइम पिकर अहिले भर्खर राखेको। अनि त्यो
अब हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रिङमा राख्नुपर्ने हुन्छ एउटा आउटपुट पहिला एउटा भेरिएबल बनाऊ स्ट्रिङ यस इक्वल टु dt डट अनि हाम्रो फर्मेट dt डट स्ट्रिङ डट फर्मेट छैन है के छ त भने एकचोटि हेरौँ त यो नोटमा के लेखेको छ टु स्ट्रिङ रहेछ है फर्मेट एन्ड टु स्ट्रिङ dt डट एन्ड टु स्ट्रिङ सरी dt डट टु स्ट्रिङ भनेर तलको लगाउने अनि यहाँ गएर लेख्ने अब यो डबल कोट भित्र जस्तो मलाई कति घण्टा कति आवर कति मिनेट हैन यम लेख्यो भने फेरि मन्थ हुन्छ र कति सेकेन्ड भनेर मलाई चाहिएको छ भने यसरी लेख्ने त्यो dt भन्ने भेरिएबलमा चाहिँ हामीले डेट एन्ड टाइम पिकर भ्यालु राखेको छ अब त आउटमा गएर दिस डट टेक्स्ट बक्स 2 डट टेक्स्टमा गएर अब हामीले यसको भ्यालुलाई त्यहाँ चाहिँ के गर्ने प्रिन्ट आउट गर्ने यसो गर्यो भने चाहिँ अब हामीले यसले के देखाउँछ त भन्दा अब हामीले त्यो डेटबाट सर्टेन हामीले आवर मिनेट अरु पनि तिमीले नेटमा हेरेर सर्च गर्न सक्छौ त्योबाट डेट मात्रै कसरी तान्ने मन्थ मात्रै कसरी तान्ने हैन आवर मात्रै कसरी तान्ने भन्ने डिफरेन्ट फंक्सनहरु हुन्छ अब यहाँ गएर यसो जस्तो मैले डेट सिलेक्ट गरे जुन पनि डेट सिलेक्ट गरे ल आजकै डेट सिलेक्ट गरे मैले आजको डेट अहिले कति भएछ कम्प्युटरमा भने 8:14 भएछ 8:14 मिनेट गएको अब फर्मेट गरेपछि यसले 8:14:42 सेकेन्ड देखायो जतिखेर यहाँ क्लिक गर्छु त्यो क्लिक गरेको टाइम देखाएको यो हैन जस्तो मलाई यहाँबाट इयर जस्तो यो सिलेक्ट गरेको डेटबाट मलाई इयर मात्र चाहियो गते मात्र चाहियो मन्थ मात्र चाहियो भने पनि हामी त्यही टु स्ट्रिङमा गएर लेख्ने हो त्यही गएर हामी लेख्न सक्छौं जस्तै ल क्यापिटल Y हाल्नु है क्यापिटल Y हाल्ने भने चाहिँ YM D हुन्छ D भनेको डेट हाल्छ M भनेको M चाहिँ क्यापिटल हाल्नु पर्छ मन्थको लागि किनभने यहाँ मिनेटसँग जुट्छ नि त अब अहिलेको टाइमहरु छ फर्मेट गर्यो भने यो यसरी Y नै आयो है यसो स्मल y हो जस्तो लाग्यो मलाई त्यो मैले फिक्स गर्न सक्छु Y गर्न चाड हाल्नु न त 1 2 3 4 स्मल हो क्यापिटल मैले बिर्सिरहेको छु है अहिले हालेर हेरौँ आयो 2020 त्यो इयर आयो हैन 2020 सालको 8:16:10 भनेर टाइम ग्याप्स गर्यो त्यस्तै गरेर M क्यापिटल M अनि D हाल्यो भने त्यो पनि छुट्टै छुट्टै रूपमा आउँछ अब हामीले जस्तो Y मात्र चाहियो D मात्र चाहियो प्रोग्राम गर्दाखेरि हैन टाइम मात्र चाहियो भने यसरी छुट्टै छुट्टै हामी लेख्न सक्छौं यो बुझ्यो हैन अब यसपछि अर्को छ हाम्रो थर्ड नम्बरमा जोइन फंक्सन भन्ने छ है अब यो जोइन फंक्सनले के गर्छ त भने जस्तो हामीले एरेको भ्यालु जुन छ एरेको भ्यालु जस्तो एप्पल बनाना गव भनेर चाहिँ यो नोटमा हेर यो सबैलाई उसले के गर्यो जोइन गरेर एकै ठाउँमा डिस्प्ले गराइदियो अब आउटपुटमा देखाउने बेलामा हामीलाई सजिलो हुन्छ त्यसको लागि हामी स्ट्रिङ डट जोइन भन्ने फंक्सन लगाउँछौं त्यसमा सेपरेटर के छ भनेर अब जस्तो यसको लागि चाहिँ एउटा फेरि बटन बनाऊ है त जोइनको लागि अब यसलाई चाहिँ हामी यहाँ जोइन भनेर लेखौं जोइन जोइन भनेको कम्बाइन गर्ने हो जस्तो अब यसमा हामीले एउटा कुनै पहिला स्ट्रिङ एउटा भेरिएबल राखौं यस इक्वल टु मैले यसमा पहिले सुरु भ्यालु असाइन गर्दिए हैन ल एप्पल पीएल एप्पल हैन त्यसपछि गएर म्याङ्गो त्यसपछि गएर अर्को चाहिँ अरु के राखौं लिची हैन यस्तो राखे मैले अब यो चाहिँ हाम्रो एउटा एरे हो अब यो एरेमा भएको डाटालाई मैले यसरी सिधै this dot text box 2 dot text equal to yes भनेर
दिँदाखेरि यसले के गर्छ यसले पक्कै एरर देखायो यहाँ cannot implicitly convert type string to string अरे अब यो string त केमा छ एरेमा छ अब यो एरेमा भएको स्ट्रिङलाई उसले नर्मल स्ट्रिङमा लान सक्दैन भन्यो अब त्यस्तो बेला हामीले के गर्ने त त्यसको लागि हामीसँग जोइन भन्ने फंक्सन छ s equal to string dot join यो गर्ने अनि यहाँ चाहिँ हामीले यो सेपरेटर माथि एरेमा के सेपरेटर युज गरेका छौं कमा युज गरेका छौं कमा सेपरेटर हैन अनि हाम्रो अब्जेक्ट के हो त यस भन्ने हो त्यसलाई चाहिँ जोइन गरेर एज अ स्ट्रिङ को रूपमा हाल्दै भनेको है तर यसले यहाँ गडबड देखायो अब गडबड के देखाइरहेछ त भन्दाखेरि यो रेफरेन्सको लागि अलि हिजो मात्र यो प्रिपेयर गरेको त्यसलाई फेरि एकचोटि हेरौँ है त अथवा यो नोटबाट पनि देख्न सकिन्छ अब यो जोइन अपरेटरले कसरी काम गरिरहेछ त भन्दाखेरि यहाँ चाहिँ हामीले एक्जाम्पल दिएको थियो जस्तै एरेको भ्यालु दिनु पर्यो कमा स्ट्रिङ डट जोइन स्ट्रिङको यस क्यापिटल जस्तो छ मर्निङ सर मर्निङ स्ट्रिङको यस क्यापिटल ए यो हाम्रो एरेमा भयो ठीक यो एरेमा राख्ने हैन यो हामीले एज अ स्ट्रिङको रूपमा राख्ने हो त्यही भएर एमा मैले राखेँ है बल्ल यसले काम गर्दैछ ठीक छ बुझ्यो नि अहिले एरेमै राख्न खोजे के त्यो जोइन गरे पनि एरेमा राख्न त मिल्दैन यो माथि यस भनेको चाहिँ एरे हो यो यस भनेको एरेलाई फेरि मैले के गरे यहाँ चाहिँ कमा युज गरेर फेरि जोइन गरेर एज अ स्ट्रिङको रूपमा मैले राखेँ फेरि अनि बल्ल तल चाहिँ अब मैले यहाँ यस हैन अब यहाँ मैले ए युज गरे भने अब मैले बल्ल त्यो टेक्स्ट बक्समा सबै भ्यालुहरु आउँछ है अब यसलाई हेरौँ जस्तो मैले अब त्यो त्यसमा चाहिँ के गरेछु त भन्दा एकमा कोडिङबाटै मैले एरेको भ्यालु दिएछु अन्त लिस्ट बक्सबाट तान्न पनि सकिन्छ त्यसलाई फेरि एरेमा लानु पर्यो हैन अलिकति फेरि हेर्नु पर्ने हुन्छ अहिलेलाई हाम्रो उद्देश्य कम्बाइन जोइन मात्रै गर्ने हो त्यही भएर अब यहाँ जोइन गरेको आउटपुट हेरौँ यसरी हेरौँ यहाँ सबै आयो कमा नै आयो एरेकै फर्मेटमा आयो कि अनि चाहिँ हामीले कमा कमा जस्तो हामीले यो कतिखेर काम लाग्छ त भन्दा डेटाबेसबाट हामी तान्यौं एरेको रूपमा आउँछ अनि त्यो एरेलाई टेक्स्ट बक्समा देखाउनु पर्यो जस्तो ग्रिडहरु छैन हाम्रो कमा गरेर जस्तो कसैको मोबाइल नम्बर दुईटा तीनटा छ के फोन नम्बरहरु दुईटा तीनटा छ भने त्यो एरेमा हुन्छ टेबलमा अनि टेबलबाट आएर एरेमा राख्ने अनि एरेबाट अब हामीले केमा देखाउनु पर्यो टेक्स्ट बक्समा देखाउनु पर्यो भने त्यतिखेर त्यो जोइन भन्ने फंक्सन काम लाग्यो नि त स्ट्रिङलाई जोइन गरेर हामी जस्तो देखाउन सक्यौं है एउटै फिल्डमा चाहिँ त्यसरी लान सकियो नि त यो चाहिँ हाम्रो जोइन अपरेटर भयो अब त्यस्तै अर्को चाहिँ अपरेटर छ हामीसँग के अपरेटर छ भने 4 नम्बरमा हेरौं यल केस भन्ने छ यल केस पहिला हाजिर गरौँ है त अब यो यल केस सम्म आइपुग्दाखेरि हाजिर गर्ने टाइम लिदियो कोही आएको थियो एकजना नाम सुन्दाखेरि उमेश हो कि जस्तो लागेको थियो उमेश हो कि गइसक्यो फेरि म हो सर बोल्नु पर्यो नि त उमेश अरु कोही आछ छैन 7 जना भयो है सधैँको कोटा पुग्यो अब यसपछि हामी अर्को चाहिँ एल केस गरौँ एल केस भनेको चाहिँ सिसाबमा केबाट हुन्छ त मैले नोटमा थप्दै छु यो नोट अपडेट गर एल केस भनेको चाहिँ हाम्रो एल केस लेखेर छु है एल केस भनेको चाहिँ लोअर केसमा टु लोअर आउँछ जस्तो लाग्छ मैले यसको गरेर चाहिँ के एल केस टु अप्पर र टु लोअर भन्ने आउँछ जस्तो लाग्छ है एकचोटि हेर सबैले गरेछ एल केसको लोअर केसमा हेर्दा नि सर लोअर केसमा त्यो एल केसको सट्टामा सिसाबमा के हुन्छ त्यसको इक्विभ्यालेन्स चाहिँ मिनिङ त लोअर केसमा लाने हो हैन टु लोअर भनिसक्यो जस्तो लाग्छ मलाई है केसमा हेर्नु दुईटैको एकचोटि हुन्छ है यो माथि इनपुट गरेकोलाई अब यहाँ अप्पर केस र लोअर केसमा लाने हो यहाँ पनि पहिला स्ट्रिङ यस गरेको स्ट्रिङ छ के पहिला हेरौँ है त स्ट्रिङ यस इक्वल टु दिस डट टेक्स्ट बक्स हजुर डट टेक्स्ट
यो भयो अनि यसपछि यसलाई गएर चाहिँ अलि बस्नु अनि यसलाई चाहिँ यो भयो टेक्स्ट बक्समा यो भयो अनि यसमा त्यो भ्यालु आयो अनि यसमा त्यो भ्यालु आइसकेपछि अब हामीले यसलाई यस डट टु लोअर यस डट टु लोअर गऱ्यो भने यो चाहिँ केमा जाने रहेछ लोअर केस 2 आयो अनि यसलाई अब हामीले देखाउने बेला टेक्स्ट बक्स 2 मा देखाइदिउँ हैन डट टेक्स्ट गरौँ यो जति पनि स्मल लेटरहरू छ भने यसले के गर्छ त एकरे क्यापिटल लेटर लेखेको छ भने क्यापिटल लेटर भएको जति सबैलाई यसले स्मल लेटरमा लाने काम गर्छ है ल यसलाई हेरौँ यसलाई रन गरेर हेरौँ उदाहरण यल केसको ठाउँमा हामीले टु लोअर भन्ने फंक्सन लगायौँ है टी क्यापिटल र यल पनि क्यापिटल त्यो फंक्सन बुझ्नु पर्यो हामीले अब यसमा चाहिँ गरे जस्तो मैले के लेखेँ KTHMANDU यसरी लेखेँ मैले हैन यो बीच बीचमा के छ त यो क्यापिटल लेटर छ अनि अब यसलाई चाहिँ मैले केस भनेर यसो गरे भने यो जस्ताको तस्तै आयो लो टु लेयरमा गएन है किन गएन त भनेर भन्दाखेरि यस डट टु लोअर भनेर त हामीले गरेकै छ टेक्स्ट 1 को भ्यालु पनि यसमा हालेकै छ मिस्टेक के गरेन त हामीले एकचोटि यसलाई हेरौँ है त मैले गरेको कुरालाई हेरौँ यो टाइमको कुरा भयो यो चाहिँ टु लोअर भन्ने यही नै छ ए यस डट गरेर फेरि यसमै हाल्नु पर्ने रहेछ हामीले असाइनमेन्ट युज गरेनौँ है यसले कन्भर्ट त गर्यो आफैले राख्यो हैन तर त्यो बफरिङमा मात्रै भयो यता गएन है यति खोजेर चाहिँ सानो कुराहरू यो युज नगरे भएर हो धेरै है न्युमेरिकल भ्यालु मात्रै क्याल्कुलेसन गर्ने बानी पर्यो फेरि यसलाई चाहिँ के गरौँ त यहाँ गएर फेरि यो हेरौँ अब जस्तो मैले अहिले जस्तै गरौँ यसमा KTHMANDU यसरी हाने कुनै क्यापिटल कुनै स्मल हाने भने अब सबै सर्लग्द स्मलमा आयो ठिक छ त्यस्तै टु अपर गर्यो भने चाहिँ सबै के आउँछ अपर केसमा जान्छ त्यस्तै हामी चाहिँ टु सेन्टेन्स भन्ने पनि होला अथवा टु के अरु टोगल सोगल के हुन सक्छ यहाँ टाइप गर्यो भने है अब यो चाहिँ हाम्रो भयो के त केसको कुरा भयो अब केस पछि अब हामी अर्कोमा जाऊ अर्को हामीसँग फंक्सन के छ त भन्देखि अर्को फंक्सन सरी उता मिडल लेफ्ट भन्ने छ के हैन नोटमा यसको लागि नोट हेरौँ लेफ्ट भन्ने छ अब लेफ्ट भनेको लेफ्ट साइडबाट तान्ने राइट भनेको राइट साइडबाट तान्ने मिडल भनेको मिडल साइडबाट तान्ने हुन्छ VB मा चाहिँ तर सिसाबमा चाहिँ त्यो सबैलाई सब स्ट्रिङबाट तान्छ है जस्तो म तिमीलाई एउटा इक्जाम्पल गरेर देखाउँछु अब यहाँ चाहिँ मैले के गरेँ त भन्ने अब अर्को पनि एउटा बटन एड गरेँ यो सबै ठाउँ लेख्न त तिमीहरूलाई नै भोलि सजिलो हुन्छ यो अब यसमा चाहिँ केसमा चाहिँ मैले यहाँ चाहिँ के गरेँ भने सब स्ट्रिङ हिसाबमा सब स्ट्रिङ भन्ने छ VB मा चाहिँ लेफ्ट राइट भन्ने हुन्छ अब यसलाई डबल क्लिक गरेर पहिला एउटा स्ट्रिङ यसमा स्टोर गरौँ s इक्वल टु दिस डट टेक्स्ट बक्स 1 डट टेक्स्ट सरी भनेर हानौँ अनि त्यसपछि यसमा हामीले गर्न के अरे सब स्ट्रिङ हैन अब यसमा चाहिँ अब हामीले अर्को फेरि स्ट्रिङ एउटा तान्ने स्ट्रिङलाई a भनौँ अनि यहाँ गएर चाहिँ सब स्ट्रिङ यस डट सब स्ट्रिङ यसबाट चाहिँ अब हामी के गरौँ त भने सब स्ट्रिङ तानौँ अब लेफ्ट साइडबाट जस्तो मैले एजुकेसन भनेर हाने edu 3टा लेटर चाहियो कुनै पनि वर्डको फर्स्टको 3टा लेटर चाहियो भने अब स्टार्टिङ इन्डेक्स 0 बाट सुरु गर्ने 0 बाट अनि लेफ्टबाट तान्छ हैन कतिवटा चाहियो त भन्दा 0 1 2 3टा चाहियो भनेपछि अब यो चाहिँ के भयो त अब यो हाम्रो लेफ्ट साइडबाट तान्यो this dot text box 2 dot text equal to a भनेर हान्दियो यसले के गर्छ अब म त्यस्तो राइट साइडबाट तान्न पनि फेरि सिकाउँछु यो लेफ्ट साइडबाट भयो स्टार्टिङ भ्यालु दिने 0 0 भनेको फर्स्ट इन्डेक्सबाट अनि 3टा भ्यालु तान्ने भनेपछि मलाई
जस्तो नेपाल लेख्यो भने एनईपी भनेर आउँछ होला अथवा एजुकेसन लेख्यो भने edu भनेर आउँछ होला है एजुकेसन भनेर पुरा लेखेँ यो लेख्यो भने चाहिँ अब सब स्ट्रिङ गरेर लेफ्ट साइडबाट ताने नि मैले edu भनेर आयो ठीक छ यो फर्स्टबाट तीनटा आयो हामीले स्टार्टिङ भ्यालु यदि सेकेन्ड दियो भने डीसी डीयूसी भनेर आउँछ जहाँबाट पनि तान्न मिल्छ के त्यस्तै लास्टबाट कसरी तान्ने त अब त्यो चाहिँ हाम्रो लेफ्ट भयो हैन त्यस्तै राइटबाट पनि तान्न मिल्छ राइट भन्ने पनि हुन्छ भिबीमा तर त्यो राइट भन्नेलाई हामी सिसाबमा कसरी गर्ने त भन्दाखेरि जस्तो अब तिमीले यहाँनिर गएर अलिकति यसलाई ट्रिक लगाउनु पर्यो स्टार्टिङ चाहिँ कहाँबाट भयो भन्दा यस डट लेन्थबाट सुरु भयो लेन्थ माइनस अब कतिवटा तान्ने हो पछाडिबाट कतिवटा तान्ने तीनटा तान्ने भने -3 गर हैन लेन्थ -3 अनि फेरि कमा 3 गर त्यो गर्यो भने हाम्रो अब पछाडिबाट एजुकेसनको टिआइओएन भन्ने के आउँछ होला यो चाहिँ राइट साइडबाट भयो अब मिडलबाट तान्न त मिडलको त कुन पोजिसनबाट तान्ने त्यो पोजिसनबाट कतिवटा तान्ने भनेर दिने हो है जस्तो अब यहाँ पनि मैले एजुकेसन भनेर लेखेँ अथवा अर्कै लेख्न पनि मिल्छ यसलाई ताने भन्दाखेरि पछाडिबाट आइओएन भनेर आयो आइओएन भनेर आयो हो त्यस्तै केटीएस एमएन डियु काठमाडौँ भन्यो भने अब यो सब स्ट्रिङ गर्छ फेरि पछाडिको एनडियु आयो हैन यसरी चाहिँ हामीले लेफ्टबाट अथवा राइटबाट यो दुईटैको लागि चाहिँ हामीसँग सिसाबमा के फंक्सन छ त सब स्ट्रिङ भन्ने फंक्सन छ है सबैको इक्जाम्पल छ तिमीले भिडियो हेर्दै यसलाई आफैले गर्दै गर त्यस्तो भयो भने अझै हामीले बुझ्ने मौका पाउँछौँ है टाइम कति छ हामीसँग अझै छ ल टाइम सकिएछ अर्को सुरु नगरौँ भ्याइँदैन हैन फेरि बाँकी रहेकोलाई भोलि हेरौँ तिमी आफैले नेटबाट सर्च गर्दै हेर्दा पनि हुन्छ त्यो नोट पनि मैले रेफरेन्सहरू लेखिदिएको छु ठिक छ हैन बुझिएछ या हामीले सीमा पनि पढेको है सी देखि पढ्दै आएको कुरा हो तर ल्याङ्ग्वेज चाहिँ फरक छ पढेको भने त्यही ल्याङ्ग्वेज युज भएको छैन अलिअलि त्यसको स्ट्रक्चरहरू फरक छ नत्र भए अरू त सबै कुराहरू मिल्छन् है अब हाम्रो के बाँकी रह्यो त भने अरू त थप्पै होइन हैन पछाडि मैले यो युनिट 1 को क्वेशन दिएको छु कि छैन असाइनमेन्ट क्वेशन नोटमा सर छ त्यो चाहिँ गर्दै गर्ने है युनिट 1 को असाइनमेन्ट क्वेशन गर्दै गर 2 भ्यासी फेरि 2 को गर्नुपर्ने हुन्छ कपीमा लेखेर देख अब सर मेरो एटेन्डेन्स